र वेलकम ब्याक सबैलाई। र आज चाहिँ म हजुरहरूको सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। सो जसले गर्दा हजुरको नेपाली हुनुहुन्छ भने मुड चाहिँ फ्रेस पार्नेछ। र यो चाहिँ एउटा अपडेट कन्सेप्ट हो। र यो अपडेट कन्सेप्ट चाहिँ हाम्रो नेपाल फ्ल्याग र नेपाली ल्याङ्ग्वेजकै बारेमा हो। र यदि हजुर नेपाली हुनुहुन्छ र मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु हुन र बेल आइकनलाई दबाइदिनु म हार्दिक अनुरोध गर्दछु। सो सुरुमा चाहिँ हामी यो अपडेट कन्सेप्टको सिधै गएर हामी जब हामी डेकोरेसनमा जान्छौँ तब यहाँ हेर्न सक्नुहुन्छ यहाँ धेरै कन्ट्रिजको फ्ल्याग छ र कुनै कन्ट्रिजको फ्ल्याग छैन। सो जुनमा फ्ल्याग छैन त्यसमा हामी नेपाल कन्ट्री पनि पर्नेछ। र यसै गरी हाम्रो यहाँ थिम नयाँ एउटा फ्ल्याग आइदियो भने नेपालको लागि सो त्यसको लागि धेरै हामीलाई फाइदा हुनेछ। सो यदि यहाँ नेपाल फ्ल्याग भनेर आइदियो भने नेसनल फ्ल्यागको जग्गा सो यो एउटा अपडेट कन्सेप्ट लिएर आएको छु मैले। सो यो अपडेट कन्सेप्ट हजुरहरूलाई राम्रो लाग्यो होला एउटा। र अर्को अपडेट कन्सेप्ट पनि मैले लिएर आएको छु। सो अर्को अपडेट कन्सेप्ट चाहिँ जब हामी सेटिङमा जान्छौँ र ल्याङ्ग्वेजमा हेर्छौँ कि त्यहाँ इङ्ग्लिस छ अहिले सो तब हामी लास्टमा गएर हेर्दा कि कतै गएर हेर्दा यता नेपाली लेखेको भयो भने हामीलाई कति रमाइलो लाग्ला भन्नुहोस् त। आफ्नै ल्याङ्ग्वेजमा जब हामी यता अट्याकमा थिच्दा पनि आफ्नै ल्याङ्ग्वेजमा उठ्छ, फाइन द म्याचमा पनि आफ्नै ल्याङ्ग्वेजमा हुन्छ, अब अनि चाहिँ अब क्ल्यानमा च्याट गर्दा पनि आफ्नै ल्याङ्ग्वेजमा बोल्नु मिल्छ। र अनि अरूहरू चिज जस्तै सप लेखेको छ यता राइट साइडमा त्यहाँ आफ्नै ल्याङ्ग्वेजमा लेखेको हुन्छ। सो त्यसैले आजको यो अपडेट कन्सेप्टहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यही हो आजको भिडियोमा यति नै छ। र यो भिडियोलाई प्लिज लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, छोटो भए पनि राम्रो छ मिठो छ र शेयर पनि गर्न सक्नुहुन्छ हजुरहरूले।